हेलो हजुर नमस्कार। कुलप्रसाद सर बोल्नु भयो? हजुर म राजन रिजाल बोलेको, म अहिले यहाँ डेनमार्कबाट हो। म चाहिँ यो अल्बर्ट युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटी छ त्यसको चाहिँ विद्यार्थी हो। तपाईँसँग थोरै कुरा केही कुराहरू गर्नुपर्ने थियो। तपाईँ अहिले बिजी हुनुहुन्छ कि के छ? मैले चाहिँ नि म चाहिँ यो टुरिज्मको चाहिँ नि विद्यार्थी हो। हामीले चाहिँ नि एउटा प्रोजेक्ट बनाएको थियौँ, त्यही बेलामा चाहिँ नि यो हाम्रो माथि कान्दा छ नि 9 नम्बर वार्डमा, त्यहाँ चाहिँ नि केही सम्भावनाहरू देखियो, टुरिस्ट लाने मिल्ने सम्भावनाहरू देखियो। मैले धेरै त्यहाँ डकुमेन्ट्रीहरू हेर्दाखेरि त्यही भएर चाहिँ नि त्यही विषयमा चाहिँ केही कुराहरू गरौँ कि भनेर चाहिँ नि त्यहाँको विकासको बारेमा लगायतका यावत कुराहरू गरौँ कि भनेर तपाईँलाई फोन गरेको अहिले। ल ठिक छ, त्यसो भने कान्दा यो कति टाढा छ? लोथरको जुन हाम्रो पुलबाट कान्दा पुग्न कति समय लाग्छ सर? हजुर हजुर हजुर, जे भए पनि हाइवेबाट कति समय लाग्छ मैले त्यो बुझ्न खोजेको पहिला सुरु। ए धेरै समय लाग्छ है? हजुर, अनि त्यहाँ के छ, त्यहाँको मान्छेहरू विशेष गरेर त्यहाँ चेपाङ समुदाय हो? हजुर, त्यहाँ के छ, त्यहाँको चेपाङहरूको जीवन स्तर कस्तो छ सर? खान पुग्ने छ या छैन, के छ? किनभने अस्ति नै मैले एकचोटि एउटा समाचार सुनेको थिएँ, चेपाङहरू चाहिँ नि विषालु च्याउ खाएर मरे भन्ने सुनेको थिएँ। के छ अहिले अवस्था, के छ? हजुर, अनि त्यहाँ सरकारले केही गर्दैन त्यहाँको चाहिँ नि मानिसहरूलाई खान? हजुर, हजुर हजुर, अब कहिले काहीँ बाथरुममा केही यो उसका चामलहरू भनौँ वितरण गर्ने, कपडाहरू लत्ताहरू वितरण गर्ने, हजुर हजुर, हजुर। अनि लोथर गाविसको तर्फबाट केही त्यस्तो छैन? किनभने वडा नम्बर 1 को पनि जनता लोथर गाविसकै हो र वडा नम्बर 9 को जनता पनि लोथर गाविसकै हो, भने केही समानतामूलक कार्यक्रमहरू त्यस्तो केही छ त्यो जुन कान्दावासीको लागि? हजुर, हजुर हजुर, हजुर हजुर, हजुर हजुर हजुर, अब विकास गर्ने कुरा
बाटो बनाइदिने, भवन निर्माण बनाइदिने, विद्यालय भवन बनाइदिने, त्यसपछि गएर सोलर जस्ता कुराहरूलाई बरु विद्यालय बनाइदिनका लागि त्यो विशेषका कुराहरूलाई बनाइदिनका लागि योजना दिने भन्ने कुराको राज्यको तर्फबाट हुने कुरा, गाविसबाट हुने कुरा त्यही रह्यो। हजुर हजुर। तर जनतालाई प्रत्यक्ष खाना र लाउनको लागि चाहिने सुविधाको ध्यान छैन त्यसपछि। अनि क्या त्यो उब्जनी गर्न नसकिने ठाउँ हो र त्यहाँ उब्जनी गरेर खानुपर्छ भनेर सिकाउने जस्तो चेतनामूलक कार्यक्रमहरू चाहिँ नि गाविसको पहलमा चाहिँ नि हुने गरेको छैन? हजुर। हजुर हजुर। हजुर। त्यहाँ नगदे बाली गर्न त मिल्ने खाले जग्गा छ क्या अरे नि, होइन? किनभने मैले यहाँ कम्प्युटरमा हेर्दाखेरि चाहिँ केही भिडियोहरू देखेँ, त्यहाँ दुईवटा संस्थाहरूले काम गरेको जस्तो मैले महसुस गरेँ। एउटा छ नि लक्ष्मी प्रतिष्ठान, अर्को छ नि मितेरी फाउन्डेसन। हजुर। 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 ए भनिसकेपछि उनीहरूले गरेको कार्यक्रमहरूमा गाविसको सहयोग कतिको हुने गर्छ सर? जस्तो लक्ष्मी प्रतिष्ठान, मितेरी फाउन्डेसन, उनीहरूले गरेको कार्यक्रमहरूमा हजुर हजुर। हजुर। ए भनिसकेपछि त्यहाँ मैले अर्को पनि देखेँ कि त्यो चेपाङहरूलाई घर बनाउने भनेर चाहिँ नि मैले देखेँ, र घर बनाउने क्रममा चाहिँ नि ओल्लो डाँडाको मान्छेलाई पल्लो डाँडा सार्ने, पल्लो यताको मान्छे उता सार्ने गर्दाखेरि जग्गाहरू सट्टापट्टा गर्नुपर्ने पनि देखियो, त्यो कतिको व्यवहारिक छ त्यो? हजुर हजुर। अब त्यो त एउटा राज्यको माथि कार्यालय भन्ने छ, पालको कार्यालय माथि कार्यालयको सम्झौता गराएर हजुर त्यहाँका जनतालाई हाम्रो चाहिने यति यति समयमा नापदाप गरेका यो अवस्थाको जग्गा रहेको हुनाले यो मिलान गरौँ भनेर त्यो मिलान गर्नु कति अहिलेको जुन जीविका हो त्यो हो र ए भनेपछि त्यही जग्गा मिलान गरेर चाहिँ नि अहिले घरहरू बनिरहेको हो लक्ष्मी प्रतिष्ठानको सहयोगमा। ए भनेपछि त्यहाँ कुनै पनि गाउँलेहरूलाई अन्याय पर्ने यताउति केही पनि छैन त्यस्तो? हजुर हजुर। जग्गा हो यो फलाना जग्गा हो, यसमा हाल्ने माटी नभएको जग्गा छन्,
हजुर हजुर अनि हजुर सर हजुर त्यसपछि अर्को कुरा त्यहाँ लक्ष्मी प्रतिष्ठानले छ नि, त्यहाँ छ नि विदेशी पाहुनाहरू ल्याउने, टुरिस्टहरू ल्याउने, त्यही अनुसारले घरहरू निर्माण गर्ने कार्यहरू अगाडि बढाएको जस्तो देखियो। यसो गर्दाखेरि छ नि हाम्रो छ नि जुन त्यहाँ जङ्गल छ, जुन सरकारी जङ्गल हो, त्यहाँ जान छ नि रोकटोक अथवा केही छ त्यस्तो? हजुर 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 अब राज्यलाई ए भनिसकेपछि जङ्गल विनाश हुने सम्भावना देखिएन त्यसो भने? ए यहाँ छ नि अहिले छ नि यो हामी केही 3-4 जना साथीहरू मिलेर छ नि हामी यो गरिरहेछौँ, ग्रुप प्रोजेक्ट गरिरहेछौँ। मेरो अर्को एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई केही सोध्न खोजिरहनु भएको छ, म उहाँलाई दिन्छु है त फोन। ल भेद्रा सर सोध्नुहोस्। हजुर सर नमस्कार। हजुर हामीले विशेष गरेर सोध्न खोजेको कुरा चाहिँ के हो भने, त्यहाँ तपाईँ त्यो गाविसको सचिव हुनुहुन्छ होइन, अनि त्यहाँनिर लक्ष्मी प्रतिष्ठान र हाम्रो मितरी फाउन्डेसन मिलेर चाहिँ मिलेर जुन एउटा प्रोग्राम चलाउनु भएको छ, होमस्टे प्रोग्राम चलाउने भन्ने कुरा भएको रहेछ। अनि एउटा होमस्टे प्रोग्राम चलाउँदाखेरि चाहिँ दिगो रूपमा विकास गर्न सकिन्छ कि सकिँदैन, विशेष गरेर वन जङ्गलहरू त्यहाँनिर भएको गिठा भ्याकुरहरू मासिने या त्यसलाई संरक्षण गर्ने, त्यसमा चाहिँ तपाईँ के भन्छ सरकारको एउटा अभिन्न अङ्ग रूपमा भएको हुनुभएको कारणले त्यसलाई रोक्नलाई र त्यसलाई के भन्छ नाश हुन नदिनको लागि चाहिँ त्यस्तो के जनचेतनामूलक कार्यक्रमहरू तपाईँहरूले त्यहाँ ठाउँमा गर्नुभएको छ कि छैन भन्ने कुरा हो हाम्रो चाहिँ। हजुर हजुर त्यो जङ्गल भनेको हाम्रो रुखहरूको तलबाट कालचारबाट माथि जाँदाखेरि अलिकति पर्ने हो, त्यसमा त्यस्तो अवरोध छैन। जङ्गल पर्ने एरिया भनेको पुरा साइडबाट है, हजुर पुराको पनि त्यो त्यो एरियाबाट त्यस्तो जग्गा नाश हुने खालको अवस्था छैन। जस्तो म हामीले बुझेअनुसार चाहिँ जस्तो त्यो जुन उहाँहरूले जुन खालको टुरिज्म प्रोग्राम गर्नुभएको छ, त्यहाँ आएर टुरिस्टहरू बस्छन् अनि लगभग 2-4 दिन बस्दाखेरि जसरी चेपाङहरूले आफ्नो दिन बिताउँछन् नि जङ्गल जाने, गिठा भाकुर खोज्ने, त्यसो गर्दा गर्दै गएपछि सरकारी निकायबाट चाहिँ एक किसिमको के भन्छ दिगो रूपमा जङ्गल जोगाउने उपायहरू बारेमा जनचेतना जगाएन भने चाहिँ त्यो लोप भएर जान्छ, अनि भोलिका दिनमा जुन आय हुँदै थियो पर्यटकबाट त्यो घट्न जान्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। हौ त्यो रोक्नलाई चाहिँ तपाईँहरूले गर्ने उपायहरू हुन्छ नि, हौ त्यो उपायहरू चाहिँ तपाईँहरू हजुर हजुर भनाइ मतलब जनचेतना जगाउँछ। औ
भनेपछि त्यसमा तपाईँहरूको गाविसले सहयोग गर्छ एक किसिमको जनचेतना जगाउने कामको। जङ्गलहरू भएका छन्, सामुदायिक रूपमा भएका छन्, अब त्यो भत्तावाला जङ्गलहरूमा त्यहाँ सामुदायिक भएको छ, त्यहाँ समिति छ, जनता आफै स्वतन्त्र छ, त्यो अवरोध गर्ने